नेपाली चलचित्र क्षेत्रमा सबैभन्दा धेरै गाली खाने कलाकार को हुन् भन्दा तत्कालै दिमागमा आइहाल्ने नाम हो दीपक राजगिरी अनि दीपाश्री निरौला। हुन पनि उनीहरूले यति धेरै गाली खाइरहेका छन् कि जब उनीहरू बोल्छन् वा कुनै कुरामा आफ्नो विचार सामाजिक सञ्जाल अथवा युट्युबमा राख्छन्, उनीहरूले गाली यसरी खान्छन् कि लाग्छ मानिसहरू उनीहरूको अनुहार त परको कुरा, उनीहरूले खेलेका अनि बनाएका चलचित्र सिधै बाइकट गर्दैछन्। तर नेपाली समाज हामीले सोचे जस्तो अनि माने जस्तो छैन। रेडियो कार्यक्रम टेलिश्रृङ्खला हुँदै आजको स्थानसम्म आइपुग्दा उनीहरूले पनि अनेकौं उतार चढाव झेले होलान्, अनेक खण्डर ठक्कर खाए होलान्, अनेक दुःख सहे होलान्। रेडियोमा रामविलास धनिया बनेर स्थापित भएका उनीहरू तितो सत्य श्रृङ्खलासँगै विस्तारित भए। तर संस्थागत भ्रष्टाचारले मुलुकलाई नै अन्धकार बनाउने गरी गरिएको लोड सेडिङले उनीहरूलाई पनि पाखा लगाइदियो। टेलिभिजन हेर्ने वातावरण नै धमिलो भएपछि दीपक दिपाले करियरको अर्को अध्याय सुरु गरे सिनेमाबाट। हुन पनि नेपाली सिनेमा वृत्तमा दीपक र दिपाले जति गाली गलोज कसैले खाएका छैनन्। सामाजिक सञ्जाल चाहर्ने हो भने यस्तो लाग्छ मानौ दीपक दिपा गाली खानको लागि नै जन्मिएका हुन्। यस्तो पनि लाग्छ भयभरका दर्शकहरू उनीहरू प्रति रुष्ट छन्। तर बक्स अफिसको गणितले त्यसो भन्दैन। सिनेमाको व्यवसाय मापन गर्ने यो इकाइले छर्लङ्ग भन्छ दीपक दिपाको सिनेमा सर्वाधिक दर्शकले हेरेका छन्। हालसालै उनीहरूको ब्यानर सरस्वती मुभिज 1 अर्ब कमाउने पहिलो ब्यानर समेत बनेको छ अनि उनीहरूले निर्माण गरिरहेको छक्का पन्ध सिरिज सबैभन्दा लोकप्रिय मात्र होइन सुपर डुपर हिट सिरिज समेत बनिसकेको छ। समस्या कतिसम्म थियो भने हालसालै दशैं अगाडि खप्नै नसकिने गाली आउन थालेपछि छक्का पन्जा टिमले पत्रकार सम्मेलन समेत गर्नु पर्यो। दीपक राजले भनेका थिए छक्का पन्जा 5 को घोषणादेखि स्वतन्त्र रूपले खुलेर सामाजिक सञ्जालमा प्रचार प्रचार गर्न पाइएको छैन। दीपक दिपा मात्र होइन कुनै तटस्थ दर्शकले छक्का पन्जाको बारेमा राम्रो भन्न साथ वा राम्रो लेख्न साथ उनीहरूमाथि गाली गर्नेहरूको ओइरो लाग्छ। आखिर यति धेरै के बिगारिदिएका थिए त दीपक दिपाले? केही कुरालाई तपसिलमा राखेर यहाँ मान्छेको मनोविज्ञान र प्रवृत्तिलाई खोतल्नु पर्ने हुन्छ। मान्छेहरू सफलता चाहन्छन् र त्यसैको लागि मरिहत्ते गर्छन्। तर अर्काको सफलतामा मान्छे त्यति धेरै खुसी नहुने मात्र होइन, बरु दुखी हुन्छन्, रुष्ट हुन्छन्। गाली गलोजको उग्र ध्वनि र बक्स अफिसको अङ्क बीचको गति बेमेल नतिजा, त्यो पनि जसलाई दर्शकले देखिसहन्नन् उसैले निर्माण गरेको फिल्म ब्लकबस्टर भइरहेको छ। यसको जवाफ रोचक र घोचक मात्र होइन मनन योग्य पनि हुन सक्छ, किनभने यसले हाम्रो समाजको चरित्र, मनोविज्ञान र आम मान्छेको वंशाणुगत प्रवृत्तिलाई पनि कता कता धक्का दिन्छ। यहाँ 2 वटा सम्भावना देखिन्छ। 1, दीपक दिपालाई जतिसुकै गाली गरे पनि उनीहरूको फिल्म हेर्न भनेर जान्छन्। 2, दीपक दिपालाई जतिले गाली गर्छन् उनीहरू नेपाली फिल्मका दर्शक होइनन्, उनीहरूले नहेरे पनि फिल्म सुपरहिट हुन्छ। अरू नै कोही दर्शक छन् जो चुपचाप फिल्म हेरिदिन्छन्। यदि त्यसो नहुँदो हो त दीपक दिपाको फिल्म कसरी ब्लकबस्टर भइरहेको छ त? कसरी औसतमा 17 करोड रुपियाँ कमाइरहेको छ? अर्कै ग्रहबाट एलियनहरू फिल्म हेर्न आएका होइनन्। 2-3 करोडको लगानीमा निर्माण हुने 2-250 हलमा प्रदर्शन हुने कुल जनसङ्ख्याको करिब 2% स्थायी दर्शकले हेरिदिने नेपाली फिल्मले 17 करोडको कारोबार गर्नु भनेको ब्लकबस्टर ठहरिनु हो। 6-6 देखि 6-15 उनीहरू यही अङ्कको साथ निरन्तर अग्रपन्तीमा रहिरहेका छन्। यहाँ तेस्रो सम्भावना के देखिन्छ भने दीपक दिपालाई गाली गर्नेको जमात जसरी बढ्दैछन् उति नै नयाँ दर्शक पनि थपिरहेका छन्। 4 सम्भावना, दीपक दिपाको दर्शक यथावत छन्। गाली गलोज गर्दै विरोध जनाउनेहरू फगत नियोजित र प्रायोजित साइबर सेना हुन्। तर यो सम्भावना त्यति पक्का छैन, किनभने साइबर सेना हरदम यसरी परिचालन हुन सक्दैनन्। स्वीकार्नु पर्ने सत्य के हो भने एउटा ठूलो जमात दीपक दिपालाई देखिसहन्नन्। सामाजिक सञ्जाल यसको साक्षी हुन्। जसै दीपक दिपाले केही बोल्छन् अधिकांशले गाली गर्न थाल्छन्, मुखै छाड्न थाल्छन्। 1 अन्तर्वार्तामा दीपाश्रीले राजेश हमाललाई गरेको हक्का हक्की टिप्पणीले धेरैलाई बिझाएको थियो त्यति बेला। उनको कुरा बेठिक थिएन तर भन्ने शैलीमा दर्शकले दम्म देखे। त्यो दम्म उनले पछिल्लो फिल्मबाट प्राप्त सफलताको उपज मानियो।
त्यसपछि दर्शकहरूलाई के चाहियो र उनीहरूले दीपाश्रीलाई मात्र होइन उनका सहकर्मी दीपकराज गिरीलाई समेत गालीको वर्षा गर्न बाँकी छाडेनन्। दर्शक यतिमै रोकिएनन्, उनीहरूले चुनौती दिए, अब हेरको महानायक को खलनायक? यसको सोझो अर्थ दीपक दीपाको फिल्ममाथि अघोषित प्रतिबन्ध भन्ने बुझिन्थ्यो। त्यसपछिका दिनमा दीपाश्रीले चैनको निन्द्रा सुत्न पाइनन्। उनीमाथि यति धेरै गाली आउन थाल्यो, त्यसबाट सम्हालिन उनलाई निकै समय लाग्यो। आखिर उनी सम्हालिन्। चौतर्फी गाली छिचोल्दै फिल्म बनाइन्। फिल्म फेरि अपार सफलताको साथ उसै गरी चल्यो जसरी त्यसअघि चलेका थिए। आर्थिक वर्ष 2080-81 चलचित्र विकास बोर्डद्वारा सार्वजनिक बक्स अफिस कलेक्सनले देखाउँछ छक्का पन्जा चारले 17,52,00,000 बढी रुपियाँ ग्रस कलेक्सन गरेको छ। त्यस वर्ष प्रदर्शन भएका नेपाली फिल्ममध्ये सबैभन्दा बढी कमाई थियो यो। सर्वविदितै छ, फिल्म निर्माणको 10 वर्ष करियरमा दीपक दिपाले कहिले पनि तालुमा हात राखेर बस्नु परेको छैन। 6-1 हुँदै छक्का पन्जाको 5 श्रृङ्खलासम्म आइपुग्दा उनीहरू निरन्तर सफलताको उकालो ग्राफमा छन्। वर्षमा औसत एउटा फिल्म बनाउनु र एकपछि अर्को व्यापारको कृतिमान तोड्नु कम्ता स्वादलाग्दो कुरा होइन। यसले सम्बन्धित निकायको खल्ती मात्र हराभरा बनाइदिँदैनन्, थप अगाडि बढ्नको लागि आत्मविश्वास र आँट पनि भरिदिन्छ। त्यति मात्र कहाँ हो र सामान्य दिनहरूमा सन्नाटा छाउने सिनेमा घरलाई दशैं ल्याइदिन्छ, थाहै नपाई सिलाउने नेपाली सिनेमाको नाडीमा चाल ल्याइदिन्छ। सबैभन्दा महत्त्वपूर्ण कुरा, नेपाली सिनेमाको अर्थचक्रलाई गतिशील बनाइदिन्छ। यस हिसाबले हेर्ने हो भने दीपक दिपाले मनोरञ्जन उद्योगमा ठोस योगदान दिइरहेका छन्। पक्कै पनि उनीहरूको फिल्मले उठाएको मुद्दालाई लिएर तर्क गर्न सकिएला, उनीहरूको फिल्मको प्रस्तुति संवादलाई लिएर विमति जनाउन सकिएला, उनीहरूको फिल्मको क्राफ्टलाई लिएर विमर्श गर्न सकिएला, तर व्यक्तिलाई लिएर विरोध गर्नु, मुखै छाड्नु अनर्थ र अशोभनीय कुरा हुन्। यो अर्थचक्रको लाभांश फगत फिल्म निर्माता, वितरक र हल सञ्चालकले मात्रै प्राप्त गर्दैनन्, समग्र मनोरञ्जन उद्योग नै लाभान्वित हुन पुग्छ। मनोरञ्जन मान्छेको नैसर्गिक आवश्यकता र रुचि हो जसलाई यसले सुरक्षित पनि गर्न सक्छ। यी माथिका कुराहरूबाट के बुझ्न सकिन्छ भने नेपाली आम दर्शकहरू भन्छन् एउटा गर्छन् एउटा, अर्थात् हामीहरू वास्तविकतामा भन्दा लहरमा बहकिने बानी छ। यो कुराको ज्वलन्त उदाहरण के हो भने हामीले 5-5 वर्षमा छान्ने नेताहरू नै देखिरहेका छौँ। जसलाई हामीले 5 वर्ष सत्तोसराब गाली गर्छौँ, उनीहरूलाई नै फेरि 5 वर्षको चुनावमा जिताएर पठाउँछौँ।